आज चाहिँ सानो बाबुको के भन्दैछ त्यसलाई न्वारण कार्यक्रम भइरहेछ। उहाँलाई के भन्न चाहनुहुन्छ त पनातीको न्वारणको दिन? मेरो पनातीलाई कहिले रोग नलागोस् अनि पढ्नु धेरै आओस्, मेरो पनातीलाई ज्ञानी होस् मेरो पनाती। अनि हजुरबालाई के भन्न चाहनुहुन्छ त? म त अब ह्याप्पी नाति, ह्याप्पी न्यू इयर, ह्याप्पी न्यू हाउस, न्यू नाति, न्यू नाति। अनि अब न्यू स्कुटर पनि चाहियो, अब पुरानो भयो धेरै। व्यवस्था हुन्छ। हजुरआमा ल पनाती जन्मेको खुसियालीमा के छ त? आज न्वारण कार्यक्रम रहेछ, भन्नु त केही। यही भन्नु अब खुसी लागेको छ, राम्रो छ त भक्कै कुरो हो नि। बिस्तारै अब हामी हजुरआमा तर्फबाट आउँदैछौँ। हजुरआमालाई के भन्नु छ त? खुसीको सीमै छैन नि अब, सीमा पार भइसक्यो। चन्दनं समर्पयामि विष्णवे नमो नमः। अर्घ्यं समर्पयामि विष्णवे नमो नमः। डेडी र मम्मी पनि हुन्छ यहाँ। डेडी र मम्मी पृथ्वी तत्पिता विद्यश्रवाः स्वस्ति नूखा विश्ववेदाः स्वस्ति नस्ताच्यो अरिष्टनेमि स्वस्ति नो रुद्राणी दिव्या वज्रवारी पतिगुं हवामहे प्रियानान्त प्रियपतिगुं हवामहे निरीनाथ तुलसी घर अम्बे अम्बिके बालिके नमः सत्य सब सुभद्रकांत प्रियवासिनी महा मन परेन? जुबिने जुबिने राख्ने भइहाल्यो त। नाम मन परेन? मन पराउनु पऱ्यो नि, के गर्नु बाबु, पछि जिस्काउँछ न। नाम चाहिँ कमल अश्मिनी। अश्मिनी भनेपछि देवतागण। देवतागण अब कुल देवता सम्झिनु पर्यो है घरे। अब मिहिनेत गर्नेहरूकै हुन्छ फोर। नानां पुत्रेभ्यो नाना सर्वब्राह्मणेभ्यो कन्याकुमारीभ्यश्च दीनानाथेभ्यो यथा योग्य भाग विभज्य यथा काल जात उस्तुझे। उतै परम पात्रमा छोड्नु, त्यसलाई त्यसलाई छोड्नु, त्यसमा उतै भाँडामा तामाको भाँडामा। हजुर अब तपाईँको जिम्मा राख्नु त अहिले दक्षिणा दिँदा मिसाउनु पर्छ है। ओम धातु उस्तुझे ओम धातु उस्तुझे आमन्न दान आमन्न दान आमन्न दान सीधा हालेछ नलाव म तत हो। ओम ज्ञानी कामी वाह जलले यज्ञमा यसो जलले घुमाइदिनु।
यानी कान्छ तान्ता पदिष्ट पदिष्ट पति ओम उत्कृष्ट ब्राह्मणस्पति ओम उत्कृष्ट ब्राह्मणस्पति ओम उत्कृष्ट ब्राह्मणस्पति ओम उत्कृष्ट ब्राह्मणस्पति यो अहिले सबै गरेर खिचै म खान्छु कहाँ छ कोबिन कहाँ छ भित्र अघि भित्र छिन्नु भयो त उठ्नु पर्यो घरको दिनु पर्यो यहाँ जग्गामा यताबाट आउँदैन हुन्छ आउनु यता आउनु जहाँ सजिलो हो त्यहाँ आउनु उयो हुन्छ होला अब यहाँ तिनचोटि यसो घुमाइदिनु ओम विष्णुन सावृतमानो निवेशनमतन्मतं चिरण्डीन कविता रतेन देवो जाति भुवनानि पश्यन्नः ओम ओम सुदक्षिणः ओम तेजोषि सुगमदो तेजोषि सुगमदो मधुमधुधागुणामासि प्रियं देवानामहमेषितेरा जगत्तत्त्वकम्पाया ताकरोदम् ओम अग्निदेवाय नमो नमः ओम अग्निदेवाय नमो नमः मैले आँखा हेरेँ तपाईँलाई खुट्नु बहन बहन म त खुट्टो छाया अब फुल चेतना हात जोड्नु विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय नागानाशदयाज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते गजाननं भूतगणाधितं कपितजम्भोचारुवच्छं उमासुतञ्चो कविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं शुक्लां ब्रह्मचारसार परमाद्यं जगद्व्यापिनीं पुस्तकधारिणीं वैरां जाड्यन्तकारापं हस्ते स्फाटकमालिकां व्याधिं पद्मासनिस्थं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिं प्रदां साधं साधं बोधं फोटो कलशमा चढाइदिनु ओम गच्छ गच्छ अब भगवानलाई बोलाउनु भगवानलाई विदाई गर्नु वरिपरि फुल अक्षता छर्किदिनु ओम यान्तु हो गच्छ गच्छ सुर श्रेष्ठ स्वस्तान परमेश्वर यत्र प्रमुदो देव गच्छ हुतासन आवाहनं न जानामि विसर्जनं पूजा च जानामि क्षमस्व परमेश्वर यशस्मदाचना मुक्त्या तपोयज्ञा क्रियादिषु समुद्रं सन्देवनं अच्युताय नमो नमः या कुन्दन्दो नारायण व्यासं शुकं गौरपदं महान्तं गोविन्द योगीन्द्र मथास्य शिष्यं श्रीशंकराचार्य मथास्य पद्म पादं शास्तामलकं च शिष्यं तन्त्रोटकं वातितकारमन्य नस्मद्गुरु सन्ततिमानुतोऽस्मि श्रुतिस्मृतिस्पुराणानां मालं करुणालयं नमामि भगवतं पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः तृप्तिं गता लोका श्रीशङ्करं सर्वदा ब्रह्मानन्द सरस्वती गुरुवरं ध्यायामि ज्योतिर्मयम्। अब कायण वाचा औँठी पुकार्नु हो औँठी पुकार्नु
ओंकारेण वाचामन्त्रेण बुद्ध्यात्मना वा प्रीतिस्वा वा करोद्दिग्धं सकलं परस्मै नारायण यशस्पदाचनामुक्ता तपो यज्ञ क्रियादि समम ओम अच्युताय नमो ओम अच्युताय नमो अच्युताय नमो नमः ओम अच्युताय नमो अच्युताय नमो अच्युताय नमो नमः। अब जल आउनु तपाईँ भौजी आउनु त्यो जल सबै त्यो तिनटाको हाल्नु त त्यसमा फरल बाटोमा यसको पनि हजुर अभिषेक गरौँ स्वस्ति शान्ति बालन बोल्नु पर्यो नि खुच्चेको बाबा आउनु पर्यो सबैजना है आरती दिल चुरा ले ओ चाँद से चेहरे वाले मुस्कुरा ले ओ चाँद से चेहरे वाले। दिन रात मैं तुझसे प्यार करूं पर कैसे भला इकरार करूं तू न समझे मेरी बेकरारियां। दिल चुरा ले